यो देशलाई हिन्दू राष्ट्र हुनुपर्छ, यो देशको राजा आउनुपर्छ। देश बचाउनको लागि, राष्ट्रको स्वाधीनतालाई बचाउनको लागि राजा यो देशमा अति आवश्यक छ। देशको लागि, हिन्दू राष्ट्रको लागि आफ्नो खुन दिन पनि तयार छ। देशैभरि हल्ला छ, राजा ल्याउने सल्ला छ। देशैभरि हल्ला छ, राजा ल्याउने सल्ला छ। जनतालाई अब जनताले ल्याउने हो। देश संघीयतामा गयो भनियो होइन, गणतन्त्र लोकतन्त्रको कुराहरू मिठा मिठा कुराहरू बाँडे नेताहरूले होइन, अहिले आएर आफै आफै राजा होइन, 601 होइन कि 14,000 राजा भए ओडादेखि त ओडा अध्यक्ष आफै राजा होइन, मेयर आफै राजा, के अरे मुख्यमन्त्री आफै राजा होइन, यति सानो देशलाई टुक्रा टुक्रा पार्न खोज्ने होइन त्यो षड्यन्त्रकारीहरू तिनीहरू चाहिएन हामीलाई, अनि यो 14,000 राजाहरू पनि चाहिएन हामीलाई, हामीलाई एउटै राजा चाहियो, हाम्रो देश चाँडै विकास होस् होइन। यत्रोजनालाई पाल्नुको कारण हाम्रो देश अहिलेसम्म पनि विकास हुन नसकेको कारण त्यो होइन, जापान त्यत्रो हाम्रो देश
सम्पूर्ण नेपाली दाजुभाइहरुलाई राष्ट्रवादको न्यानो अभिवादन र हामी नेपालीको लागि सबैभन्दा ठूलो कुरा के हो भने हाम्रो देश हो हाम्रो राष्ट्र हो हाम्रो राष्ट्रियता हो हाम्रो राष्ट्रिय स्वाधीनता हो राष्ट्रको अखण्डता हो यसको जोगाउनको लागि यो देशमा राजाको एकदमै अत्यन्त आवश्यक छ राजाको देशलाई हामीले हेरिराखेका छौँ सबैले तपाईँको 46-47 सालबाट हेरिराखेका छौँ कि यो देश आज कुन हालतमा पुग्दैछ हामी नेपालीले पनि दुःख पाएका छौँ हाम्रो देशको सिमाना मिचिँदाखेरि एक शब्द बोलिँदैन यहाँ देशको सिमाना भारतले मिच्दाखेरि एक शब्द कहीँबाट आवाज आउँदैन नेपाली जनताले एउटा सिटामोल खान नपाएर सुत्केरी हुँदाखेरि उपचार गर्न नपाएर मरिरहेको अवस्था छ र हामीले हेरि देखिरहेको छौँ हाम्रो देशका भनौँदा अहिले गएका राजाहरूले के गरिरहेका छन् भन्ने कुरा सबैलाई छलङ्गै थाहा छ र यो देश बचाउनको लागि राष्ट्रको स्वाधीनतालाई बचाउनको लागि राजा यो देशमा अति आवश्यक छ देशको लागि र जनताको लागि धन्यवाद नमो शिवाय जय राष्ट्रवाद धर्म संस्कृति जुन देशमा छैन राष्ट्र बन्दैन धन्यवाद त्यसको लागि हामी श्री पा सरकार नेपाली हुन हामी चाहिँ होइन अब यो 14,000 जना जुन यो अहिले संघीयतामा आयो देश होइन संघीयतामा आएको हामी त हामीले राम्रो होला भन्ने तरिकाले हामी नेपाली जनता गइयो तर अहिले आएर हामी चाहिँ चर्को मारमा पऱ्यौँ 13.20 ट्याक्स कर पनि त्यत्रो वृद्धि भयो यो कर वृद्धि हुनुको कारण चाहिँ के हो त भन्दाखेरि 14,000 जनालाई पाल्नुको लागि नै होइन त्यो कर बढाइएको आखिरी हामी जनताबाटै लिएको राजस्वले उहाँहरू अगाडि पछाडि सेक्युरिटी गार्ड लिएर हिँड्नुहुन्छ होइन तर हामी चाहिँ नेपालीहरू बिचरा वर्षभरि खेती गरेर 6 महिना पनि खान नपुग्ने कति विकट ठाउँहरू छ होइन उनीहरूको त्यो विकट ठाउँमा गएर कहिले पनि कुनै पनि नेताले जुन ठाउँबाट चुनाव जित्यो त्यो ठाउँमा गएर अहिले ठाउँमा अहिलेसम्म एक पटक पनि पुगेको नेताहरू पनि छैन क्या त्यही भएर हामी चाहिँ यो म हिन्दू राष्ट्रको लागि आफ्नो खुन दिन पनि तयार छु यो देशमा राष्ट्र संस्था र हिन्दू राष्ट्र हुनु पऱ्यो अनि जुन संहिता भए त्यो खाइज हुनु पऱ्यो हिन्दू एक नेपाल हिन्दू राष्ट्र नेपाल राष्ट्र संस्था राखिएको छ हल्ला छ राजा ल्याउने सल्ला छ नेपालमा के भन्छिन् राजसंस्थाले भन्छिन् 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 Yeah.
Raja Tribhuvan ko pala dekhi hami sewa gare gare ho nirantar hami kunai chha mero hisab le eta chhap uta chhap bhayeko chaina hami raja ra desh chha chha bhanera bhanera basya chha baba bhanu chha aba tapai yo desh ma raja chahinchha raja chahinchha hami raja lo raja lo hami bhare raja chahinchha ho ta ni yo desh ma aza nabhai hudaina aza raja bhayena ni ke huncha ama raja bhayeko desh jibdo raja ho raja nabhayeko desh birudha raja ho Hindu rasa hoyo, Hamro rajo, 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 hamro rajo
Oke. Airport ma. Raja Leoni Sallacha. Raja hamro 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 Jindabad jindabad